मधेसी जनअधिकार लोकतान्त्रिक फोरम जसको अध्यक्ष म थिएँ नेपाली कङ्ग्रेससँग एकीकरण भएको एकीकरण भइसकेपछि अब हामी सबै काङ्ग्रेसका सदस्य भएका छौँ 25,468 मैले सिफारिस गरेको क्रियाशील सदस्यमध्ये 23,004 क्रियाशील सदस्यता नवीकरण पत्र नै प्राप्त गरिसकेको छ त्यसकारण नेपाली कङ्ग्रेसभित्रै समाहित एकीकृत भएको हुनाले सिङ्गो नेपाली कङ्ग्रेस हाम्रो नेपाली कङ्ग्रेस हो अब हामी त्यसका सदस्य हौँ त्यसकारण कुनै पनि नेपाली कङ्ग्रेसको सदस्यलाई जति अधिकार छ नेपाल लोकतान्त्रिक फोरम या अन्य पार्टीबाट आएको क्रियाशील सदस्यलाई त्यतिकै अधिकार छ र कुनै पनि ठाउँमा प्रतिस्पर्धा गर्ने अधिकार छ तर म पार्टी सभापति पदको प्रतिस्पर्धी होइन त्यति मात्रै मैले भनेको छु यो महाधिवेशनमा अहिले आउन समय बाँकी छ म अब आउने समयमा मैले के पदमा प्रतिस्पर्धा गर्छु म तपाईँहरूलाई पछि म जानकारी गराउँछु नै नेपाली कङ्ग्रेसको लागि विजय गस्तार मात्रै होइन धेरैजना प्रतिस्पर्धीको रूपमा आउन सक्नुहोला कोही सभापति कोही महामन्त्री कोही सहमहामन्त्री तर म चाहिँ नेपाली कङ्ग्रेस नेपाल लोकतान्त्रिक फोरम एउटा छुट्टै पार्टीको अस्तित्वमा रहेको पार्टीलाई नेपाली कङ्ग्रेसमा एकीकरण गरेको हुनाले नेपाली कङ्ग्रेसको लागि म एउटा सबैको साझा विषय बन्न सक्छु साझा व्यक्ति बन्न सक्छु नेपाली कङ्ग्रेसलाई मजबुत गर्नको लागि त्यसमा नै म सबै गुटको समर्थन प्राप्त गरेर म नेपाली कङ्ग्रेसको कुनै पनि पदमा म स्वीकार्य हुनेछु भन्ने मलाई पुरा विश्वास छ।